सबै जनालाई परमेश्वरको नाममा जयमसी परमेश्वरमा हामी फेरि पनि उहाँलाई धन्यवाद दिन आज भेला भएका छौँ र हामीले हाम्रो उत्तम धन्यवाद र आराधना उहाँलाई चढाएका छौँ हामी धन्यवाद आराधना चाहिँ व्यक्तिगत चढाइने कुरा हो है एकदमै व्यक्तिगत हो यो कुरा चाहिँ हुन्छ म पढेर सुनाउँछु तपाईँहरू कतिसँग बाइबल छैन भने तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ यहाँ यसरी लेखिएको छ माटोको भाँडामा धन भनेर शीर्षकमा लेखिएको छ तल यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ हामीले शर्मका र लुकी छिपी गर्ने कामहरू त्यागेका छौँ हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहणयोग्य तुल्याउँछौँ हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ तिनीहरूका विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ हामी आफ्नै प्रचार गर्दैनौँ तर येशुको खातिर हामी तिमीहरूका दास भएर येशु ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ जुन परमेश्वरले अध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो हाम्रा उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा चम्कोस् सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ हामी सबैतिरबाट कस्तित छौँ तर किचिएका छैनौँ अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ सताइएका छौँ तापनि त्यागिएका छैनौँ प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ येशुको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकी हिँड्छौँ किनकि हामी जीवित छँदा पनि येशुको खातिर सधैँ मृत्युको मुखैमा पनि बस्छौँ यस हेतुले कि येशुको जीवन हाम्रो मरणशील शरीरमा प्रकटित होस् यसरी मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ हामी जान्दछौँ कि प्रभु येशूलाई जीवित पार्नुहुनेले हामीलाई पनि येशूसँग जीवित पार्नुहुनेछ र उहाँले नै हामीलाई तिमीहरूसँग उहाँको उपस्थितिमा ल्याउनुहुनेछ किनभने यी सब तिमीहरूकै खातिर भएका हुन् ताकि जसरी अनुग्रहभन्दा धेरै मानिसहरूमा फैलिँदै जान्छ त्यसरी नै परमेश्वरको महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जाओस् यसकारण हामी हरेस खाँदैनौँ हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय र अनन्तको महान महिमा तयार गरिरहेछ हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन् आमेन हुन्छ विशेष गरिकन प्रभुको वचनले होइन हामीलाई के कुरा बताउँछ आज हामी विशेष सुन्नेछौँ यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग भएको यो सेवा भएकोले हामी हरेस खाँदैनौँ है यहाँनिर चाहिँ पावलले हामीसँग कुन सेवाको बारेमा कुरा गर्दै हुनुहुन्छ हजुर सुसमाचारको सेवा आमेन मिलापको सेवा हालेलुया किनभने ख्रिस्ट येशूमा जब मानिस आउँछ अनि उसले जब येशु ख्रिस्टलाई ग्रहण गर्छ अनि उसलाई चाहिँ एउटा सेवा सुम्पिन्छ त्यो चाहिँ मिलाप र सुसमाचारको सेवा आमेन र त्यो सेवा हामीसँग भएको कारणले गर्दा हामी हरेस खाँदैनौँ आमेन है संसारमा हामी रहँदा बस्दा हरेस खानलाई हामीलाई हरेसमा पार्नलाई हामीलाई निरुत्साहित गर्नलाई विभिन्न तत्त्वहरू सक्रिय हुन्छ तर पावल जो परमेश्वरको सेवा गर्ने व्यक्ति हुनुहुन्थ्यो जो प्रभुका दास प्रभुका प्रेरित हुनुहुन्थ्यो अनि उहाँलाई पनि हरेस खुवाउने धेरै कुराहरू आउँदथे है कष्टका कुराहरू साङ्लाका कुराहरू होइन
हत्कडीका कुराहरू, नेलका कुराहरू, जेलका कुराहरू, मान्छेबाट लखेटाईहरू, हेपाईहरू, होइन थुप्रै कुराहरू आउँदथे. तर उहाँले भन्नुभएको छ कि हरेस खाने कुराहरू संसारमा आए तापनि हामी हरेस खाँदैनौँ. आमेन. हामी के गर्छौँ? प्रभुमा भरोसा गर्छौँ. किनभने हामीलाई सेवा सुम्पने चाहिँ मानिसहरू होइन, न त यो संसार हो, न त यो समाज हो, तर केवल स्वर्गका परमेश्वर जसले तपाईँ र हामीमा यो सेवा सुम्पिदिनु भएको छ. आमेन. हामी सोध्छौँ होला सुसमाचारको सेवा, मिलापको सेवा चाहिँ पास्टर अगुवाहरूलाई मात्र होइन प्रिय. हामी जसले येशु ख्रिस्टको नाउँलाई ग्रहण गरेका छौँ, हामी जो येशु ख्रिस्टमा बाँचेका छौँ, हामी जसले येशु ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरी स्वीकार गरेका छौँ, हाम्रो जीवनमा एउटा सेवा दिएको छ. त्यो सेवा चाहिँ सुसमाचारको सेवा, त्यो सेवा चाहिँ मिलापको सेवा. संसारमा परमेश्वरबाट छुटेका मानिसहरू, परमेश्वरबाट टाढा भएका मानिसहरूको लागि एउटा मिलापमा ल्याउने सेवा, परमेश्वर चिनाउने सेवा, परमेश्वर भेट गराउने सेवा चाहिँ हामीले पाएका छौँ. आमेन. भने हाम्रो लागि यो चान्सो नै सेवा होइन. त्यही कारण परमेश्वरको वचनले भन्छ, यदि सेवा हामीले पाएका छौँ भने हामीले शर्मका कुराहरू गर्न छोडिसकेका छौँ. आमेन. जुन कुराहरू मान्छेको अगाडि भन्न लाज लाग्छ, जुन कुराहरू हामी अन्धकारमा लुकेर गर्नपर्ने हुन्छ, जुन कुरा लुकी छुपी गर्दै गर्ने, ती पाप हुन्, ती शर्मका कुरा हो. ती कुराहरू अगुवाको बिचमा भन्न हामीलाई अप्ठ्यारो हुन्छ भने ती कुराहरू हामीले यो सेवा पाएका मान्छेले छोडिसकेको हुनुपर्छ. आमेन. छोडिसकेको हुनुपर्छ, किनभने पावलले त्यही कुरा भन्छ, हामीले शर्म र लुकी छिपी गर्ने कामहरूलाई चाहिँ त्यागिसकेका छौँ. हालेलुया. लुकेर गर्नुपर्ने, नदेखी गर्नुपर्ने, चाल मालेर गर्नुपर्ने कुराहरू चाहिँ त्यो चाहिँ सैतानबाटको, संसारबाटको प्रिय. अनि परमेश्वरबाटका कुराहरू चाहिँ खुल्लुम खुल्ला हुन्छ, त्यो परमेश्वरको आत्माबाटका कुराहरू. हालेलुया. किनभने परमेश्वरबाटका कुराहरू सबैको निम्ति हुन्छ, भलाइको निम्ति हुन्छ, प्रेमको निम्ति हुन्छ, अनुशासनको निम्ति हुन्छ, आशिषको निम्ति हुन्छ, सुधारको निम्ति हुन्छ. यसकारण त्यो चाहिँ खुल्लम खुल्ला हुन्छ. तर जुन कुरा लुकेर गरिन्छ त्यो चाहिँ पाप र शर्मका कुराहरू, त्यो चाहिँ सैतानबाटको हुन्छन्. प्रभुको वचनले भन्छ कि हामी यो सेवा पाएका मानिसहरूले चाहिँ अब यी कुराहरूलाई त्यागिसकेका छौँ. आमेन. अब यी कुरा चाहिँ हामीसँग हुँदैन, यी कुराको साझेदारमा हामी हुँदैनौँ. पहिला हामी धुर्त थियौँ होला, धुर्त काम गर्थ्यौँ होला, अरूलाई धुत्नलाई हामीलाई रमाइलो लाग्थ्यो होला. अब हामीले त्यो कुराहरू हटाइसकेका छौँ. आमेन. पहिला हाम्रो जीवनमा चाहिँ धेरै कुराहरू यस्तो थियो होला जो चाहिँ हामी होइन, जुन कुरामा चाहिँ हामी एकदम घमण्ड गर्थ्यौँ होला. अँ, मैले कसैलाई कुटेर आएँ, म घमण्ड गर्थेँ होला, होइन, हो, मैले कसैलाई दबाएर भने, कसैलाई अपमान गरेँ, खुसी लाग्थ्यो होला, कसैको विरुद्धमा कुरा काटेँ, खुसी लाग्थ्यो होला. अब यो कुरा चाहिँ हामी अब खुसी मान्दैनौँ. आमेन. किनभने यो कुराको निम्ति परमेश्वरले हामीलाई चुन्नु भएको छैन, तर परमप्रभुले हामीलाई एउटा सेवा दिनुभएको छ. त्यो सेवा चाहिँ मिलापको सेवा हो, त्यो सेवा चाहिँ सुसमाचारको सेवा हो, अनि सुसमाचार नै हाम्रो शक्ति हो. आमेन. हालेलुया. यसैले प्रियहरू, प्रभुको वचनले भन्छ, हामी धुर्त काम गर्न र परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ. आमेन. है, आज कतिजना त्यस्ता झुटा शिक्षकहरू पनि छन् जसले परमेश्वरको वचनलाई चाहिँ आफ्नो भलाइको निम्ति ढालेर मानिसहरूको बिचमा ल्याउने काम गर्दछ. त्यस्ता व्यक्तिहरू पनि छन् कतिजना, ती चाहिँ झुटा शिक्षकहरू हुन् जसले परमेश्वरको वचनलाई चाहिँ आफ्नो भलाइको निम्ति, यदि मलाई त्यो फाइदाको छ भने म चाहिँ त्यो कुराहरू मानिसको बिचमा बाँड्छु, यदि मैले चाहिँ होइन परमेश्वरको वचनले जे भन्छ त्यो नभनिकन अलिकति त्यसमा थप थाप गरेर भन्यो भने मान्छेहरू खुसी हुन्छन्, मेरो कुरा सुन्छन्, हाई हाई गर्छन्, मलाई आमेनका आमेन दिन्छन् भन्ने हिसाबले पनि कतिजनाले गरिरहेका हुन्छन्. तर प्रभुको वचनले जे भन्छ त्यो सिकाउने चाहिँ प्रभुका जनहरूको काम. आमेन. त्यही भएर यहाँ प्रभुको वचनले भन्छ, हामी चाहिँ परमेश्वरको वचनमा हेरफेर गर्न इन्कार गर्छौँ. आमेन. धुर्त काम गर्न इन्कार गर्छौँ. लुकी छिपी गर्ने कामहरू हामी गर्दैनौँ, हामी त खुलस्त काम गर्छौँ, त्यो प्रभुको सेवा गर्छौँ, त्यो प्रभुको सुसमाचारको सेवालाई मान्छेको बिचमा लैजान्छौँ, र हामी परमेश्वरको दृष्टिमा के गर्छौँ, उहाँको सत्यको वचनलाई खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा चाहिँ हामी हरेक मानिसहरूको विवेकमा आफैलाई चोखो र ग्रहण योग्य तुल्याउँछौँ. आमेन. हालेलुया. आमेन. खुलस्त घोषणा गर्छौँ. आमेन. हाम्रो सुसमाचार लुकाइएको सुसमाचार होइन. हालेलुया. हाम्रो सुसमाचार लुकी छुपी हामीले बाँड्नुपर्ने सुसमाचार होइन, मर्नु नै परे तापनि. हालेलुया. हामीमा सबै समस्या आइपरे तापनि हामी चाहिँ त्यो सुसमाचारदेखि शर्माउँदैनौँ. आमेन.
पहिलो कोरन्थीको पुस्तकले त्यही भन्छ, हामी सुसमाचार देखे के गर्दैनौ, शर्माउँदैनौ। सुसमाचार देखे शर्माउनेले मात्र लुकी छिपी गर्नुपर्ने हो, तर जसको लागि सुसमाचार घमण्ड हुन्छ, जसको लागि सुसमाचार बल हुन्छ, शक्ति हुन्छ, त्यो व्यक्ति चाहिँ खुल्लम खुल्ला घोषणा गर्छ। आमेन। किनभने प्रियहरू, सुसमाचारमा यस्तो शक्ति हुन्छ जसमा मानिसहरूलाई पापबाट निकालेर ल्याउने शक्ति हुन्छ। हालेलुया। जसमा मानिसहरूका ती वर्षौँ वर्षमा गर्दै आएका, ती पुस्तौँ पुस्ताबाट सर्दै आएका पापहरूलाई क्षमा गर्ने शक्ति हुन्छ सुसमाचार। किनभने सुसमाचार कहाँबाट आयो? कलवरीको क्रुसमा यीशुले बगाउनु भएको रगतबाट आयो। आमेन। सुसमाचार यतिकै आएको छैन। हालेलुया। कलवरीको क्रुसमा यीशु ख्रीष्टले बगाएको रगतबाट चाहिँ सुसमाचार आयो। त्यही सुसमाचार हामी मान्छेको लागि सुनाउँछौँ। हेर्दा त दुःखको समाचार जस्तो लाग्छ, होइन? किनभने क्रुसमा कसैले रगत बगाउँदा, कोही प्रताडित हुँदाखेरि, कोही मर्दाखेरि, कसैले चोट लाग्दा, कोही चोटित चोट्दै चोटले भरिँदा, कसरी त्यो सुसमाचार हुन सक्छ? यसो हामीले विचार गर्दाखेरि नहुन सक्छ, त्यो दुःखको समाचार होइन। प्रिय प्रभु यसो मर्नुभयो ताकि हामीले जीवन पाउन सकौँ। आमेन। त्यही भएर परमेश्वरको निम्ति त्यो मृत्यु भयो, र त्यही मृत्युलाई आज हामी शरीरमा धारण गर्छौँ, अनि हामी येशु ख्रीष्टको नाममा मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, ताकि सुन्नेहरूको लागि त्यो जीवन होस्, र जो बोल्नेहरू छ त्यसको लागि चाहिँ त्यो मृत्यु। आमेन। मैले किन यो भनिरहेको छु? किनभने जसले सुसमाचार सुनाउँछ नि प्रिय, ऊ आफ्ना अभिलाषाको निम्ति मरेको हुनुपर्छ, आफ्ना इच्छाहरूको लागि मरेको हुनुपर्छ। प्रभुको सेवा हामी यतिकै गर्न सक्दैनौँ। उसले अरूको अपमानलाई पनि सहन तयार भएको हुनुपर्छ। तपाईँ सुसमाचार बोकेर जानुहुन्छ भने एउटा कुरा याद गर्नुहोस्, यसले मलाई पिट्न पनि सक्छ, कुट्न पनि सक्छ, जेलमा हाल्न पनि सक्छ। यो मेन्टालिटी बनाएर हामी जाँदैनौँ भने प्रियहरू, मृत्युलाई धारण गरेर हामी जाँदैन भने हामी सुसमाचार प्रचार गर्न सक्दैनौँ। र हामीले गरेको प्रचारले सुन्नेहरूलाई चाहिँ जीवन दिइरहेको हुन्छ। आमेन। सुन्नेलाई चाहिँ के गरेको हुन्छ? जीवन दिइरहेको हुन्छ। हालेलुया है। त्यही कारण यहाँ परमेश्वरको वचनले भनेको छ, हाम्रो सुसमाचारले घुम्टोले ढाकेको भए तापनि, है, कसको लागि मात्र ढाकेको छ? नष्ट हुनेहरूको लागि। कसले ढाकिदिएको छ? यस संसारको देवले। उनीहरूले सुसमाचार सुन्न नसको, उनीहरूले सुसमाचारको रहस्यलाई बुझ्न नसकोस्, उनीहरूले सुसमाचारबाट के हुन्छ त्यो कुरालाई जान्न नसकोस्, सुसमाचारलाई ग्रहण गर्दाखेरि उनीहरूको जीवन कस्तो हुन्छ भन्ने कुरालाई उनीहरूले चाहिँ थाहा गर्न नसकोस् भनेर यो संसारको देव, यानि कि डियाबलस, लुसिफर, सैतान, जो स्वर्गबाट तल खसालियो, उसले चाहिँ मानिसहरूको समझलाई ढाकिदिएको छ, अन्धो तुल्याइदिएको छ। र आज हाम्रो काम त्यो अन्धो समाजलाई खोल्नको निम्ति प्रार्थना गर्नु छ। आमेन। सुसमाचार साथसाथै हामी प्रार्थना गर्दै, त्यो उसले ढाकिदिएको कुरालाई ब्रेक गर्दै, त्यसलाई तोड्दै, यसको नाउँमा हामी चाहिँ अगाडि बढ्नु पर्नेछ। हालेलुया। हामीलाई पनि कतिचोटि उसले अन्धो बनाउनु खोज्छ। सुसमाचारको शक्तिभन्दा बाहिर गएर जीवन जिउन लगाउन खोज्छ। सुसमाचारको शक्तिले तपाईँ र ममा जुन कुरा लिएर आयो त्यो कुराबाट फेरि पन्छिन लगाउन खोज्छ। धेरैचोटि ती कष्टहरू ल्याइदिन्छ, धेरैचोटि त्यो बाधाहरू ल्याइदिन्छ, धेरै पटक उसले हाम्रो जीवनमा चाहिँ त्रासहरू ल्याइदिन्छ, अनि उसले चाहिँ के गर्छ? तपाईँ र मलाई चाहिँ प्रभुले दिनुभएको सुसमाचारको सेवाबाट टाढालाई जाने कोसिस गर्छ, ताकि हामी इनाम नपाउँ, ताकि हामी यसोमा बाँचेका छौँ भने फेरि संसारतिरै फर्क्यौँ भनेर हाम्रो बिचमा यो कोसिस गरिरहन्छन्। जो व्यक्ति प्रियहरू, जो व्यक्ति यसोसँगको सम्बन्धमा असल हुँदैन, जो व्यक्ति आराधना गर्न परमेश्वरलाई धन्यवाद दिन त्यति मन गर्दैन, जो व्यक्ति जो प्रार्थना गर्न रुचाउँदैन, त्यो व्यक्तिहरू डेन्जर जोनमा हुन्छ, खतराको जोन क्षेत्र। त्यही कारण परमेश्वरको वचनले भन्दछ प्रियहरू कि चाहिँ सुसमाचार तपाईँ र मेरो लागि चाहिँ अन्धकारमा
ज्योति दिने कुरा आमेन छ पदलाई तपाईहरुले हेर्नु भने जुन परमेश्वरले अध्यारोबाट ज्योति चमकोस भन्नुभयो उहाँ हाम्रो हृदयमा चमकनु भएको छ ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति चाहिँ ख्रीष्टको मुहारमा चमकोस आमेन र ख्रीष्टको मुहार चाहिँ तपाई र ममा चमकिन्छ हालेलुया आमेन ख्रीष्टको मुहार चाहिँ कसमा चमकिन्छ हामीमा चमकिन्छ किनभने जब परमेश्वर पिताले तपाई र मलाई हेर्नुहुन्छ ख्रीष्टलाई नपाउँदा हामी पापीको रूपमा उहाँले देख्नुहुन्थ्यो हाम्रा पापहरूलाई उहाँले देख्नुहुन्थ्यो अब चाहिँ ख्रीष्ट येशूको रगतले लेपिएको मान्छेको रूपमा उहाँले हामीलाई देख्नुहुन्छ आमेन र त्यो रगतले हरेक मूल्य चुकाएको छ हालेलुया आमेन त्यही कारण ख्रीष्टको ज्योति ख्रीष्टको महिमा तपाईँ र ममा चम्कोस् भन्ने हेतुले परमेश्वर पिताले येशु ख्रीष्टलाई चाहिँ संसारमा आउन दिनुभयो संसारमा हाम्रो निम्ति त्यो रगत बगाउन दिनुभयो त्यो सुसमाचारको सेवा हुनलाई दिनुभयो प्रेयर र हामी चाहिँ साँच्चै नै परमेश्वरको सुसमाचारको सेवा गर्ने मान्छेहरू हौँ कचोटि हामीलाई लाग्छ हामी कमजोर पात्रहरू हामी त को नै हौ र हामी के नै गर्न सक्छौँ र होइन ओहो पास्टर अगुवाहरू पुलपिटमा बसेर सेवा गर्नुहुन्छ त्यहाँबाट प्रचार गर्नुहुन्छ उहाँहरू कति शक्तिशाली तर होइन प्रिय र हामी पनि एक समय त्यहीँबाट यहाँसम्म यात्रा गरेका मान्छे हौँ आमेन हामी पनि एक समय येशु ख्रीष्टमा बालकै थियौँ आमेन भर्खर जन्मेको केही थाहा थिएन प्रार्थना कसरी गर्ने आराधना कसरी गर्ने चर्च जानुपर्ने कि नपर्ने दशमश भेटिदिनु पर्ने पर्ने कि नपर्ने होइन कसरी जिउनु पर्ने हो थाहा थिएन तर यात्रा गर्ने क्रममा प्रभुको वचन सिकाउँदै गयो हालेलुया र परमेश्वरले अझै धेरै हामीलाई के गर्नुभयो त्यो सेवालाई अझै पूर्ण रूपमा फुल्ली उहाँले हामीलाई जिम्मेवारी दिनुभयो है त्यही भएर प्रभुको वचनले आज प्रियहरू भने हामी चाहिँ बोल्न सक्ने मान्छे भयो पहिला हामी कमजोर थियौँ अहिले बोल्न सक्ने भयो आमेन म मेरै विषयमा मलाई याद आउँछ जब म टिनेजर्स थिएँ म साँच्चै मेरो आफन्तहरू आउँदा पनि म त्यति बोल्न मन पराउने मान्छे नै थिएन कोठाबाट निस्किँदैन थिएँ अस्ति पारोको कुरा गर्दै गर्दा मलाई आफ्नै टिनेजर्सको बेलाको याद आयो ऊ पनि पहिला बेला कोठैबाट ननिस्किने मान्छे आउँदाखेरि भनेर सुने होइन अनि मलाई आउँदै थियो त्यतिखेर भनौँ कि फेरि भनेन उनीहरू आफू गफ गर्दै थिएँ अनि अहिले कोठाबाट बाहिर ननिस्किने मान्छेहरूको बिचमा बोल्न मन नपराउने मान्छेहरू मान्छेकै बिचमा बोलिरहेको छु होइन त्यो चाहिँ कसले बनाउनु हुँदो रहेछ त हाम्रो शक्तिले होइन रहेछ आमेन त्यो चाहिँ हामीमा भएको प्रभु येशूको शक्तिले रहेछ आमेन है हामीले हेर्दै गयौँ भने सात र आठ पदले हामीलाई एकदम राम्ररी बताइदिन्छ सर्वश्रेष्ठ शक्ति हाम्रो होइन रे आमेन कसको हो तर परमेश्वरको हो है सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटाका भाँडाहरूमा छ आमेन ती माटाका भाँडा चाहिँ तपाईँ र म हो आमेन ती माटाको भाँडोको हो तपाईँ र म हो है किनभने हामी माटोले बनाइएका मान्छे हो माटोको भाँडो कमजोर पात्र तर हामी माटोकै भाँडालाई परमेश्वरले चुन्नुभयो आमेन यो भाँडालाई परमेश्वरले छान्नुभयो यही भाँडामा परमेश्वरले आफ्नो सास फेक्नको लागि फेर्नको लागि उचित ठान्नुभयो यही भाँडाको निम्ति आफ्नो प्रिय पुत्रलाई पठाएर होइन प्रिय पुत्रको रगत बगाउनको लागि उचित ठान्नुभयो हामी मान्छेहरू माटोको भाँडा हौँ र माटोको भाँडाभित्र हामीभित्र एउटा धन छ आमेन त्यो चाहिँ परमेश्वर हालेलुया हामीभित्र एउटा धन छ त्यो चाहिँ उहाँको शक्ति हो हामीभित्र एउटा धन छ त्यो चाहिँ उहाँको सुसमाचार हो हामीभित्र एउटा धन छ प्रियहरू त्यो उहाँको उपस्थिति हो आमेन त्यसको धनी परमेश्वरले बनाउनु भयो मान्छेले धन सम्पत्ति राख्न सेफ होइन एकदमै के भन्छ फलामले बनाएको सेफ होइन प्रयोग गरिरहन्छ है सुनको भाँडा प्रयोग गरिरहन्छ गाढ धन होइन गाडेर राख्नको लागि तर परमेश्वरले चाहिँ आज माटोको भाँडालाई प्रयोग गर्नुभयो ताकि यो माटोको भाँडाले थाहा गरोस्
कि त्यो भित्र भएको धन चाहिँ परमेश्वरबाटको शक्ति हो हालेलुया उसको आफ्नो शक्ति हैन तरको हो परमेश्वरबाटको शक्ति हो हालेलुया र परमेश्वरबाटको शक्तिले चाहिँ हामीलाई सधैँ बलियो बनाउँछ माटोको भाँडालाई सायद आफू कमजोर लाग्न सक्छ आफूसँग केही नभएको जस्तो लाग्न सक्छ आफू कुनै कामको लागि प्रयोगमा आउन नसक्ने जस्तो लाग्न सक्छ तर त्यो भित्र भएको धनलाई हामीले हेर्छौँ भने है त्यो चाहिँ एकदमै बहुमूल्य छ हालेलुया हामी चाहिँ धेरैचोटि धनलाई हेर्दैनौँ के भाँडोलाई हेर्छौँ भने हामी चुक्छौँ तर हामीभित्र भएको धनलाई हेरौँ आमेन हामीभित्र भएका परमेश्वरको शक्तिलाई हेरौँ आमेन हामीभित्र भएको परमेश्वरको उपस्थितिलाई हेरौँ हामीभित्र भएको परमेश्वरको सामर्थ्य उहाँको सुसमाचारको सेवालाई हामी हेरौँ कति बहुमूल्य छ त्यो धन कति बहुमूल्य छ है त्यो धन बोकेर हिँड्ने ती भाँडाहरू धन्यका हुन् आमेन रिता भाँडा कुनै कामको लागि खासै प्रयोगमा आउँदैन है तर जब कुनै धन बोकेको भाँडो छ भने त्यो के हुन्छ त्यो चाहे माटोकै होस् त्यो चाहिँ सबैले सुरक्षित साथ राख्नुहुन्छ होइन र है धन बोकेको भाँडो आज हामी पनि धन बोकेका भाँडाहरू आमेन प्रभुको धन हामीभित्र छ प्रभुको आत्मा हामीभित्र छ प्रभुको आत्माका वरदान हामीभित्र छ त्यही भएर हामी आफैले आफैलाई हेरेर कमजोर नठानौँ आफैलाई परमेश्वर तपाईँ र मलाई सुसमाचारको सेवाको धन दिनुभएको छ भित्र राखिदिनु भएको छ त्यो बहुमूल्य कुरालाई हामीले पहिचान गऱ्यौँ भने आमेन हामी उहाँको सेवामा खडा हुन हामीलाई केही जस्तो लाग्दैन आमेन किनभने परमेश्वरलाई जब हामी खोज्छौँ जब प्रभुको सेवा गर्न हामी तयार हुन्छौँ जब प्रभुको बारेमा प्रचार गर्न हामी तयार हुन्छौँ त्यहाँ परमेश्वर अझै बढी तपाईँ र मलाई त्यस कामको निम्ति क्वालिफाइड पार्न तयार हुनुहुन्छ आमेन योग्य तुल्याउन तयार हुनुहुन्छ हालेलुया अझै बढी है त्यही भएर प्रियहरू आज परमेश्वरको वचनले भन्दछ कि हामी चाहिँ माटाका भाँडा भित्र भएको धनलाई चाहिँ हामीले आदर गर्न सिक्नुपर्छ हामी सबैतिरबाट कष्टित छौँ तर किल्चिएका छैनौँ हुनसक्छ कहिलेकाहीँ होइन हामीलाई लाग्ला हो हामी त सबैतिरबाट एकदमै पेलिएका छौँ परिस्थितिबाट पेलिएका छौँ आर्थिक कुराबाट पेलिएका छौँ रोग बिमारबाट पेलिएका छौँ मान्छेबाट त्यत्तिकै पेलिएका छौँ हामी के नै पगर्न सक्छौँ है पेलिन्छौँ सुनमा जबसम्म सरी आगोमा जबसम्म सुन राखिँदैन त्यो सुन के हुँदैन खारिँदैन आमेन पक्का सुन एक नम्बरी सुन पाउनलाई आगोमा राख्नै पर्छ पोल्नै पर्छ है तपाईँ र मलाई पाएको कष्टले तपाईँ र मैले भोगेका कष्टले हामीलाई चाहिँ सुन झैँ खारिनलाई मद्दत गर्छ आमेन है त्यस कारण हामीले सोच्नु हुँदैन हामी प्रभुमा आउने बित्तिकै हामी कष्टबाट मुक्त अब परिस्थिति एकैचोटि चेन्ज अब एकैचोटि सबै कुरा पाएर होइन ट्याक्टुक्क मिलेर सेटल भएको मान्छे होइन हामी त प्रभुलाई पाउँछ अझ कष्टको निम्ति वास्तवमा भन्नुपर्दा आमेन किनभने संसारको कष्ट चाहिँ क्षणिक छ हालेलुया दृश्य कुराहरू क्षणिक छ आमेन तर त्यो कष्टबाट तयार भएको मान्छे अनन्तताको लागि तयार हुँदैछ हालेलुया आमेन है कहिलेकाहीँ पास्टर के भन्छ मनोज श्रेष्ठ दाइले भन्नुहुन्थ्यो निम्बु निचोडे जस्तो कागती निचोडे जस्तो होइन हामीलाई लाग्छ हाम्रो जीवन यतैबाट पनि निचोडिरहेछ उतैबाट पनि पेलिरहेछ जताततैबाट हामीलाई चाहिँ होइन एकदमै गाह्रो छ जस्तो लाग्छ है तर प्रभुको वचनले भन्छ तिमीहरू किचिएका के अरे कष्टमा पारिएका छौ तर किल्ची मिल्ची पारेर नष्ट भएका छौ आमेन तिमीहरू अन्यलमा होला हौ है दुविधामा होला हौ तर हताश भएका छैनौ आमेन अन्यल हुन्छ कतिचोटि जीवन पास्टर अगुवालाई पनि हुन्छ है सबै कुराको प्रश्नको उत्तर पास्टर अगुवासँग पनि हुँदैन होइन कतिजना आएर सोध्नुहुन्छ मैले आज यस्तो सपना देखेँ यसको अर्थ के ठ्याक्क के हो के हो थाहा नै हुँदैन होइन सबै कुरा कहाँ थाहा हुन्छ त पास्टर अगुवाहरूलाई थाहा हुँदैन अन्यलमा पनि हुन्छ है
किनभने सिद्ध प्रकट भइसकेको छैन नि त आमेन हामी सिद्धतामा गइसकेका छैनौँ त स्वर्ग गएपछि हो सबै कुराको क्ल्यारिफाई हुने यस्तो भए त्यो एउटा एउटा कुराहरू बुझिन्छ त्यहाँ गइसकेपछि तर पृथ्वीमा धेरै कुराहरू अझै पनि के छ अन्यतामा छ होला हाम्रो भविष्य के हुने हो थाहा नहोला अबका दिनहरू भोलिका दिनमा हामीले गर्नुपर्ने के हो त्यो थाहा नहोला हामीलाई थाहा नहुनसक्छ हाम्रो छोराछोरी कुन बाटोमा हिँड्ने हो कस्तो बन्ने हो के काम गर्ने हो हामीलाई थाहा नहुनसक्छ अन्यल छौँ न धेरै कुरामा अन्यल छौँ सम्बन्ध कतातिर जाने त्यो थाहा नहुनसक्छ होइन तर हामी हताश भएका छैनौँ हामी अन्यलमा छौँ होला प्रश्न सबै प्रश्नको उत्तर छैन हामीसँग अन्यल छ कन्फ्युजनमा होला तर हामी हताश भएका छैनौँ हाम्रो कन्फ्युजनमा हामी प्रभुलाई हेर्छौँ आमेन प्रभु मेरो कन्फ्युजनमा तपाईँबाटको उत्तर मलाई चाहिन्छ हालेलुया हताश भएका छैनौँ धेरै मान्छे थाहा छ अन्यल प्रश्नको उत्तर नपाएर सुसाइड गरेर मर्छ डिप्रेसनमा गइसकेर तर हामी चाहिँ अन्यलमा भए तापनि हामी हताशिएका छैनौँ हालेलुया अर्को कुरा सताइएका छौँ तापनि त्यागिएका छैनौँ संसारबाट हामी सताइएका छौँ हामीलाई संसारले खासै राम्रो दृष्टिकोणले हेर्दैन धर्मका ठेकेदार भनेर सोचिरहन्छ होइन जता जाउँ तपाईँ र मेरो अगाडि राम्रै मुखले बोले तापनि क्रिस्चियनको ट्याग लागिसकेपछि प्रियहरू मान्छेले पछाडि हाम्रो बारेमा अर्कै कुरा गर्छ तर पनि हामी मानिसलाई प्रेम गर्छौँ किनभने हामी पनि त्यस्तै थियौँ र परमेश्वरले हामीलाई प्रेम गरेर हामी ठाउँमा आयौँ हामी त्यही भएर हामी सतावटमा परेका छौँ हामी सताइएका छौँ है तर हामी के भएका छैनौँ त्यागिएका छैनौँ परमेश्वरबाट छोडिएका छैनौँ हामी प्रभुले भन्नुभएको सम्म जगतको अन्तिमसम्म तिमीहरूसँग छु हालेलुया जगतको अन्तिमसम्म म के छु तिमीहरूसँग छु निराश नहो है निराश नहो बलियो साहसी होइन दुधे बालकलाई एउटी आमाले त्याग्न सक्छ दुधे बालकको लागि ऊ कठोर हुन सक्छ आफ्ना छोराछोरीको लागि आमा धेरै कठोर हुन सक्छ संसारमा तर परमेश्वर हामीलाई कठोर हुनुहुन्न आमेन परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न हालेलुया हरेक परिस्थितिमा साथ दिन सहायता गर्न स्वर्गदूत खटाउन उहाँ तयार हुनुहुन्छ आमेन उहाँ तयार हुनुहुन्छ है प्रहार गरेर ढलेका छौँ तर नष्ट भएका छैनौँ होला हामी ढलेका होला चुकेका होला कचोटि चुकिन्छ ढलिन्छ होइन पाश्व अगुवाजनहरू हुन्छ तर तपाईँहरू पनि हुन्छ प्रभुको छोराछोरीको लागि हो सबैको लागि भन्छ तर नष्ट भएका छैन कहिलेकाहीँ धेरै बोझ उठाउँदा उठाउँदै मान्छे ढल्छ बोझलाई सहन नसकेर तर नष्ट भएका छैन आमेन ढलेको व्यक्ति फेरि खडा हुन सक्छ हालेलुया किनभने धर्मी जन सातै पटक लड्यो भने त्यो फेरि के हुनेछ खडा हुनेछ भजन सङ्ग्रहको 34:18 भन्छ आमेन त्यही कारण प्रियहरू हामी ढलेका हौ प्रहार गरिएको होला हामीलाई धेरैचोटि धेरै कुराले तर हामी के भएका छैनौँ नष्ट भएका छैनौँ हामीले हाम्रो शरीरमा परमेश्वरको मृत्युलाई धारण गरेका छौँ आमेन ताकि हामी दिनदिनै हाम्रो भित्रको मनुष्यत्व चाहिँ के हुन सकोस् नयाँ हुन सकोस् यदि प्रभुको सेवा गर्ने क्रममा प्रियहरू हामीले बलिदान गर्न सिकेनौँ भने बलिदान त सबैभन्दा उत्तम उहाँले गर्नुभयो हामीले त गर्न बलिदान त्यस्तो केही पनि सकिँदैन तर दिनदिनै हामी यदि क्रुस बोकेर हामी हिँड्न सकेनौँ भने क्रुस बोक्नु भनेको के हो ढक्क काठ ल्यायो ठक्क क्रुस बनायो ठक्क दिनदिनै बोकेर हिँड्ने हो कि क्रुस बोक्नु भनेको छ प्रियहरू परमेश्वरको सेवा गर्नको लागि आफूलाई हरेक प्रकारले तयारी गराउनु चाहे तपाईँका सपनाहरूको बलिदान तपाईँले दिनु परोस् कति इच्छा हुन्छ होइन मान्छेहरूलाई तर होस् प्रभुको खातिर म मेरो इच्छालाई एक साइडमा राख्छु तर म प्रभुको महिमा गर्छु आमेन तपाईँका सपनाहरू बलिदान गर्नु पर्यो यत्तिकै प्रभुको महिमा गर्न हामी सक्दैन यत्तिकै प्रभुको सेवा गर्न हामी सक्दैनौँ उहाँको महिमाले भर्दै लैजानुहुन्छ हामी देख्छौँ त्यो परिवर्तनलाई हामी देख्छौँ त्यो महिमालाई हामी देख्छौँ त्यो महानतालाई हामी देख्छौँ हाम्रो दिनको दिनको जीवनमा बढ्दै जाने क्रममा प्रभुसँगको हिँडाइमा हिँड्दै जाने क्रममा हामी देख्छौँ तर यहाँ परमेश्वरको वचनले भन्दछ नि
यसुको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकेर हिँड्छौँ रे. हेर्नुहोस् त, किनकि हामी जीवित छँदा पनि यसुको खातिर सधैँ मृत्युको मुखमै परिबस्छौँ. यस हेतुले कि यसुको जीवन हाम्रा मरणशील शरीरमा प्रकट होस् र यसरी मृत्युले हामीमा काम गर्छ तर जीवनले हामीले जसलाई सेवा गर्दैछौँ त्यसमा काम गर्छ. आमेन. जसलाई सुसमाचार प्रचार गर्दैछौँ त्यसमा काम गर्छ, उसले नयाँ जीवन पाउँछ. है, आज धेरै मिसिनरीहरूले यतिकै जीवन अर्पेका छैनन् प्रियहरू. नेपालमा यतिकै सुसमाचार आएको छैन, विश्वमा यतिकै सुसमाचार फैलिएको पनि होइन. यदि कसैले त्यो त्याग, त्यो आफ्ना इच्छा, सपनाको बलिदान नदिएको थियो भने आज सुसमाचार मानिसको बिचमा पुग्न सक्ने थिएन. सबैभन्दा पहिला र उत्तम बलिदान यीशु ख्रीष्टले दिनुभयो, त्यसपछि उहाँका बाह्रजना चेलाहरूले दिए, त्यसपछि चेलाहरूबाट जो जोमा गयो त्यो सुसन्देश र जो जसले त्यसको अभिभारा पाए ती मानिसहरूले दिए, त्यसपछि मिसनरीहरूले दिए जो आफ्नो देश र राष्ट्र त्यागेर विभिन्न ठाउँमा गएर जाति जातिका बिचमा सुसमाचार लिएर गए. उनीहरूले आफ्नो सुख शरीरलाई त्यागे, आफ्ना सपनालाई त्यागे. होला कतिको सपना डक्टर बन्ने थियो होला, कतिको सपना यसो आराम गरेर जीवन जिउने थियो होला, कारमा हिँड्ने थियो होला, सुनका गहना लाएर हिँड्ने थियो होला, कसैले हाई हाई गरिदिने पोस्टमा बस्ने थियो होला. त्यागे उनीहरूले त्यो कुरा र उनीहरूले यस्तोको वचनलाई लिएर हिँडे. त्यही कारण आज नेपालमा पनि परमेश्वरको सुसमाचार हामी बाँच्न सक्यौँ. हामी है त्यही भएर प्रिय यसोको क्रुस पढ्नु चाहिँ यही नै हो. आफैलाई इन्कार गरेर, शरीरमा आफैलाई इन्कार गरेर यीशुको निम्ति जिउनुपर्छ र यो चाहिँ सबैको लागि रिक्वायरमेन्ट हो. प्रभुमा विश्वास गर्ने हरेक एक जातिको लागि रिक्वायरमेन्ट हो, हरेक व्यक्तिको लागि रिक्वायरमेन्ट हो. त्यही भएर प्रभुको वचन भन्छ होइन कि हाम्रो जीवन चाहिँ के भयो अरे, मृत्युको मुखैमा परिबस्यो तर यीशुको जीवन चाहिँ हामीबाट मानिसहरूमा प्रकट भयो. आमेन. हामीले माऱ्यौँ, किल गऱ्यौँ आफैलाई, आफ्ना डिजायरहरूलाई, आफ्ना सपनाहरूलाई किल गऱ्यौँ यसुको लागि. तर किल गरेर जब यसुको वचनलाई बोकेर हामी हिँड्यौँ, त्यो वचनले अरू मानिसमा चाहिँ जीवन लिएर आयो. आमेन. होला हामीलाई पनि बदला लिन मन लाग्ला, होइन, कसैले नराम्रो गरे बापत त्यसलाई पनि नराम्रो गरिदिउँ जस्तो लाग्ला, तर हामीले त्यो इच्छालाई मार्यौँ भने हामीले के गर्छौँ, त्यहाँ सुसमाचार सुनाइरहेका हुन्छौँ. आमेन. त्यहाँ मानिसलाई देखाइरहेका हुन्छौँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा. त्यहाँदेखि म एकचोटि तल आउँछु, समय सकिसकेको छ मेरो. 16 पदबाट हेरौँ. यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्य त नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्य त चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ. किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय र अनन्तको महान महिमालाई तयार गरिरहेको छ. हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म हुन्छ. आमेन. आमेन. दृश्य कुरा चाहिँ के हुन्छ, क्षणिक हुन्छ, एकैछिन देखिन्छ, आँखाले एकैछिनमा हराइदिन्छ. सुन्दरता पनि क्षणिक हुन्छ, पढाइ लेखाइका कुराहरू, डिग्रीका कुराहरू क्षणिक हुन्छ. किराले होइन सर्टिफिकेटहरूमा अघि नै धमिरा लागिवरि सर्टिफिकेट नाश भएर फेरि अर्को लिन जानुपर्ने अवस्था आइसकेको हुन्छ. तर परमेश्वरका कुराहरू चाहिँ अनन्तसम्म रहन्छ. यसको मतलब अब पढ्नै हुँदैन, अब केही गर्नै हुँदैन, सुन्दर देखिनै हुँदैन, यहाँ गर्नै हुँदैन, त्यो होइन प्रिय. तर माटोको भाँडा होइन तर भाँडाभित्रको धनलाई चाहिँ प्रायोरिटी दिएर हिँड्न सिक्नु पऱ्यो. आमेन. आमेन. माटोको भाँडा त छ, एक दिन फुट्छ, टुक्रिन्छ, हामी सिधै माथि जान्छौँ महिमित शरीरमा बदलेर. तर माथि जाँदाखेरि माथिको समयमा त्यो अतुलनीय इनामलाई हामी पाउने हिसाबले जान्छौँ कि कसरी जान्छौँ, चाहिँ यहाँ कसरी जीवन जिउँछ त्यसले तोकेको हुन्छ, तय गर्नुहुन्छ. पृथ्वीमा तपाईँ र मैले गरेका एक एक कार्यको लेखा माथि गएर बुझाउनु पर्ने हुन्छ, होइन. तपाईँ र मैले कसरी पृथ्वीमा जीवन जियौँ, कसरी तपाईँ र म बदलेर हिँड्यौँ, कसरी तपाईँलाई ढिलो केही पनि भएको छैन, फेरि कसैलाई लाग्ला होइन, हो मैले त सबै धुन्छ धुन्छ गरिसकेँ, लौ के गर्ने, होइन, ढिलो हुँदैन कहिले पनि प्रब्लम. आमेन. हाम्रो आँखा नचिम्नेसम्म, सदाको निम्ति हामी नसुतेसम्म ढिलो भएको छैन. तर ढिलो भएको छैन भनेर ढिलो गरिबस्यो भने ढिलो हुन सक्छ,
र मान्छेको शरीर कहिले हो थाहा छैन आमेन मान्छेले कहिले मान्छे अब जवान छ अब बिस्तारै वृद्ध भएर मर्छ भनेर भन्न सकिदैन अहिलेको दिनमा अहिले बाहिर पुग्दा पुग्दै कासालाई च्याप हैन केही भएर मर्न पनि सक्छ प्रभुको छोरा छोरी केही हुनै नहुने भन्ने पनि होइन आउँछ कष्ट आउँछ अघि भने नि मैले हैन रोग बिमार आउँछ हैन धेरै कुराहरू आउँछ जीवनमा तर हरेक समय तयारी चाहिँ हुनु पर्यो के आमेन हरेक समय तयारी हुनु एउटा प्रचारकले भन्नुहुन्थ्यो हरेक समय चाहिँ हरेक दिन चाहिँ यो मेरो अन्तिम दिन भनेर जिउनुहोस् है क्या आमेन तपाईँलाई कसैले आएर भोलि तपाईँ मर्दै हुनुहुन्छ भनेर भन्थ्यो भने आज कसरी जिउनुहुन्छ तपाईँलाई सम्पत्तिको लोभ लालच लाग्ला तपाईँलाई एउटा कुरा माइन्डमा आउँछ ला अब मैले माथि गएर के गर्नु पऱ्यो भेट्नु पऱ्यो अब मैले कसरी गर्ने होइन माथि मैले के भन्ने माथि के जवाब दिने त्यो हिसाबले तपाईँ जिउनुहुन्छ होइन हामीलाई हाम्रो आयु थाहा नभएको कारणले पो हामी संसारको मोहमायामा हिँडेर जिउँछौँ आयु थाहा होस् त भोलि आएर परमेश्वर न तिमी यति वर्ष बाँच्छौ दुई वर्ष बाँच्छौ तिमी तिन वर्ष बाँच्छौ तिमी यतिसम्म बाँच्छौ भन्थ्यो त हामी कसरी जिउँछौँ होइन त्यही भएर परमेश्वरले चाहिँ विलिङली मान्छेले असल प्रकारले जियोस् र प्रभुको महिमालाई बोकेर हिँड्नुहोस् भनेर नै हाम्रो निम्ति आयु चाहिँ प्रकट नगरिएको स्वर पनि होइन यतिखेर आउँछु भन्ने नोटिस दिएर आयो भने सुरक्षित भइहाल्छ भने चोरले चोर नै पाउँदैन होइन हो त्यस्तै नोटिस दिएर परमेश्वर आउनु तर साइन चिन्हहरू दिनुभएको छ हामी देख्दछौँ त पुरा पनि हुँदैछ